नमस्ते र स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आज फेरि पनि हामी यहाँ बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्सको च्याप्टर 2 जुन हामीले अस्ति पार्ट 1 एउटा गरेको थियौं, भेरी सर्ट क्वेशनहरु। आज चाहिँ पार्ट 2 मा न्यूमेरिकल प्रब्लम भन्छ, लङ वाला न्यूमेरिकल प्रब्लम। अस्ति चाहिँ हामीले भेरी सर्ट गरेको थियौं, भेरी सर्ट र फर्मुला डिस्कसनहरु गरेको थियौं। आज चाहिँ यो पार्टमा लङ क्वेशनहरु गर्छौं र यो लङ क्वेशन गर्नुभन्दा अगाडि पहिला सुरुमा पार्ट 1 हेरेर हैन, पार्ट 1 हेरेर त्यसको चाहिँ कतिको फर्मुलाहरु छ, के कस्तो छ सबै मज्जाले रिकभर गर्नु होला। पहिला फर्स्टमा चाहिँ फर्मुलाहरु सबै राइट गर्नु, लेख्नु हैन, त्यसपछि त्यसको क्वेशनहरु गर्नु। बेसिक कुरा त्यहाँबाट थाहा भएपछि बल्ल यहाँको लङ क्वेशन गर्न सकिन्छ र त्यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा हाल्दिने छु, डिस्क्रिप्सन चेक गर्नु होला अहिलेपछि। ल आज डाइरेक्ट हामी यहाँ पार्ट 2 मा चाहिँ लङ क्वेशनबाट स्टार्ट गरौँ, जुन चाहिँ ओल्ड इज गोल्ड को पेज नम्बर 26 मा रहेको छ। अस्मिता पब्लिकेशनको ओल्ड इज गोल्ड क्वेशन नम्बर 17। यो चाहिँ हाम्रो 2077 क्वेशन नम्बर 13 मा सोधेको छ। 2077 क्वेशन नम्बर 13। मैले यहाँ फर्मुलाहरु केही पनि रिभाइज गरिन, फर्मुलाहरु सबै एकचोटी पार्ट 1 मा हेर्नु, यसको के कस्तो बेसहरु छ सबै पार्ट 1 मा हेर्नु होला। यहाँ टाइम वेस्ट भएको जस्तो मात्रै हुन्छ, मान्छे भिडियो लङ मात्रै हुन्छ। अब डाइरेक्ट यहाँ क्वेशन स्टार्ट गरौँ। फर्स्टमा 2077 क्वेशन नम्बर 13 मा सोधेको क्वेशन यहाँ हेरौँ है त। बुकहरु छैन भने यहाँ हेरौँ, छ भन्दा ठिकै छ। फर्स्टमा यहाँ के भनेको छ, क्याल्कुलेट द जीएनपी, क्याल्कुलेट जीएनपी, एनएनपी र एनआईपीआईडीआई। 1 2 3 4 5 वटा कुरा सोधेको छ। जीएनपी, एनएनपी, एनआईपीआई र डीआई सोधेको छ। अनि हामीलाई यहाँ गिवन दिएको छ ग्रस डोमेस्टिक प्रोडक्ट, यो भनेको जीडीपी, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, एन्ड यो भनेको एनएफआईए, क्यापिटल कन्जम्सन अलाउन्स, यसलाई हामीले डेप्रिसिएसन भन्न सक्छौं। क्यापिटल कन्जम्सन अलाउन्सलाई डेप्रिसिएसन भन्न सकिन्छ। इनडाइरेक्ट ट्याक्स, कर्पोरेट प्रफिट, सोशल सेक्युरिटी कन्ट्रिब्युसन, गभर्नमेन्ट बिजनेस ट्रान्सफर, डिभिडेन्ड र पर्सनल ट्याक्स दिएको छ। यति कुराबाट यो यति कुरा सोधेको छ। ल अब डाइरेक्ट गरौँ है त। क्वेशन हामीले हेर्यौं, यदि छैन भने क्वेशन ठ्याक्क फोटो खिच्नु, के गर्नु छ गर्नु हैन, अनि त्यसपछि हामी क्वेशन गर्छौं। ल अब डाइरेक्ट फर्स्टमा जीएनपी सोधेको छ है, र यसमा हामीलाई कुनै पनि मेथड तोक्दिएको छैन। जस्तै कि हाम्रो इन्कम मेथड हुन्छ, एक्सपेन्डिचर मेथड हुन्छ, यहाँ कुनै पनि मेथड छैन भने हामी क्वेशनको गिभन अनुसार गर्छौं। गिभनमा के दिएको छ त्यो अनुसार आफैले आइडिया लाएर अनि फर्मुला लेख्छौं। फर्स्टमा जीएनपी सोधेको छ। जीएनपी को फर्मुला के हुन्छ, पहिला फर्मुला लेखौं। जीएनपी को फर्मुला थाहा छ। फर्स्टमा हामीलाई के सोध्यो, जीएनपी। जीएनपी को फर्मुला हुन्छ जीडीपी सँग रिलेटेड हुन्छ। यो जीडीपी, यसमा पनि एउटा एमपी मार्केट प्राइस र एउटा फ्याक्टर कस्ट सँग रिलेटेड हुन्छ। अहिले भनेको जीएनपी मा चाहिँ एउटै फर्मुला हुन्छ, जीडीपी प्लस नेट फ्याक्टर इनकम फ्रम अब्रोड, नेट फ्याक्टर इनकम फ्रम अब्रोड। अब यसमा जीडीपी कति दिएको छ, क्वेशनमै दिएको छ है। फर्स्टमा दिएको छ नि जीडीपी, ग्रस डोमेस्टिक प्रोडक्ट 3000 दिएको छ, प्लस नेट फ्याक्टर इनकम फ्रम अब्रोड त्यसकै तल कति दिएको छ हामीलाई 10, भनेको यो दुईटा जोड्यो भने कति हुन्छ, ₹3010। र यो सबै रुपीज हामीलाई केमा दिएको छ, यहाँ माथि क्वेशनले तोकेरै के भनेको छ, मिलियन। त्यही भएर आन्सर पनि केमा भयो, यो मिलियनमा। क्वेशनले जे दिएको हुन्छ, बिलियन दिएको छैन बिलियनमा, मिलियन दिएको छैन मिलियनमा, रुपीजको कुरा गर्दैछौं भने अगाडि रुपीज लेख्ने। एउटा जीएनपी आयो, त्यसपछि के सोधेको छ फेरि, एनएनपी। सेकेन्डमा हामीलाई के सोध्यो, एनएनपी, नेट नेशनल प्रोडक्ट। फुल फर्म सम्झिने, नेट नेशनल प्रोडक्ट। नेट नेशनल प्रोडक्टको फर्मुला के हुन्छ, अब फर्मुलाहरु सबै पार्ट 1 बाट लेख्ने मज्जाले, अनि बल्ल बल्ल गर्न सकिन्छ। फर्मुला नआएसम्म यो च्याप्टर गाह्रो छ, तर फर्मुला आयो भने यो च्याप्टरमा केही पनि छैन। जीएनपी माइनस फर्मुला हामीले लेख्थ्यौं डेप्रिसिएसन, जीएनपी माइनस डेप्रिसिएसन। अहिले डेप्रिसिएसनलाई यहाँ के भनिएको छ, मैले अघि लेखेको थिएँ नि हैन, क्वेशन देखाउने बेला डेप्रिसिएसनलाई अहिले के नाम दिएको छ क्वेशनले, क्यापिटल कन्जम्सन अलाउन्स भन्छ। क्यापिटल कन्जम्सन अलाउन्स भन्नु र यो डेप्रिसिएसन भन्नु एउटै हो, सम्झिराख्ने। जीएनपी माइनस डेप्रिसिएसन। यो जीएनपी को भ्यालु कहाँ छ त, यहाँ हामीले अघि भर्खरै निकालेको जीएनपी 3010 माइनस डेप्रिसिएसन कति दिएको छ, डेप्रिसिएसन भनेको क्यापिटल कन्जम्सन अलाउन्स कति दिएको छ, थर्डमा 600। 3010 माइनस 600 कति हुन्छ,
3000 बाट 600 घट्यो भने 2400 भनेको 2410 फेरि यहाँ अगाडि रुपीस लेखिदिने यहाँ के लेखिदिने मिलियन सजिलो छ फर्मुला मात्रै जान्नु पर्यो र सबै क्वेशन यस्तै छ सबै रिपिटेड भएको छ अर्को 3 नम्बरमा 3 मा के सोधेको छ एनएनपी पछि एनआई भनेको नेशनल इन्कम फर्मुला सम्झिने एनआई भनेको नेशनल इन्कम जसलाई हामीले एनएनपी एट एफसी पनि भन्न सक्छौं यसलाई अरु भन्नु पर्यो भने एनएनपी एट एफसी पनि भन्न मिल्छ भनेपछि हामीले एनआई मा यो यसको फर्मुला लाए पनि हुन्छ एनएनपी एट एफसी को फर्मुला लाए पनि हुन्छ र यसको फर्मुला के हुन्छ एनएनपी एट एफसी को फर्मुला एनएनपी माइनस नेट इनडाइरेक्ट ट्याक्स माइनस नेट इनडाइरेक्ट ट्याक्स र यो सबै हामी मार्केट प्राइसको कुरा गर्दैछौं यो सबै जति पनि हामीले निकाल्यौं यो सबै मार्केट प्राइसको कुरा गर्दैछौं है त एनएनपी कति भर्खरै निकालेको एनएनपी 2410 यो एनआई को डिफरेंट फर्मुलाहरु हुन्छ फर्मुला थुप्रो छ तर क्वेशनको गिभन हेर्ने क्वेशनमा गिभन अनुसार हामीले कुन फर्मुला युज गर्न सक्छौं त्यो अनुसारको आफैले दिमाग लगाएर युज गर्नुपर्छ है यसमा नत्र फर्मुला डिफरेंट हुन्छ यिनीहरुको फर्मुला टन्नै छ माइनस नेट इनडाइरेक्ट ट्याक्स नेट इनडाइरेक्ट ट्याक्स भनेको के हो नेट इनडाइरेक्ट ट्याक्स भनेको अस्ति हामीले भेरी सर्ट क्वेशनमा नि गरिएको छौं नेट इनडाइरेक्ट ट्याक्स भनेको के हो त इनडाइरेक्ट ट्याक्स माइनस सब्सिडाइज इनडाइरेक्ट ट्याक्स माइनस सब्सिडाइज 2410 माइनस इनडाइरेक्ट ट्याक्स कति छ हाम्रो क्वेशनमा इनडाइरेक्ट ट्याक्स रहेछ 400 माइनस सब्सिडाइज दिएकै छैन भनेपछि 0 2410 माइनस 400 घटायो भने 2000 बाट 400 2400 बाट 2000 सरी 400 घट्यो भने 2010 फेरि यो आन्सर केमा लेख्ने मिलियनमा आन्सर मिलियनमा लेख्ने सबै र फेरि एउटा के सोधेको छ हामीलाई पर्सनल इन्कम अर्को के सोध्यो पीआई भनेको पर्सनल इन्कम सम्झिराख्ने पीआई भनेको के हो त पर्सनल इन्कम फेरि पर्सनल इन्कम को फर्मुला के हुन्छ यसको फर्मुला अलिकति लङ छ फर्मुला के हुन्छ के थियो फर्मुला सम्झेको छ पीआई को फर्मुला नेशनल इन्कम माइनस हामीले अस्ति लेख्दाखेरि के लेखेका थियौं नेशनल इन्कम माइनस अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट माइनस सोशल सेक्युरिटी कंट्रीब्यूशन प्लस ट्रांसफर पेमेंट ल अब यसमा भ्यालु राख्दैछौं के छ भ्यालुहरु पहिला एनआई नेशनल इन्कम जुन हामीले यहाँ भर्खरै निकालेको छौं नेशनल इन्कम कति छ 2010 माइनस अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट के क्वेशनले दिएको छ यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट दिएको छैन है अहिले हामी निकाल्नु पर्छ अहिले चाहिँ म यहाँ यतिकै छोड्दै यहाँ वेयरमा निकालौं न ल पहिला वेयरमा निकाल्दिम अनि त्यसपछि त्यहाँ भ्यालु राखौँला वेयर अहिले अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट दिएको छैन भने यसको भ्यालु के हुन्छ छैन भने निकाल्ने अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट इक्वल टु अनडिस्ट्रिब्युटेड भनेको कमाएको तर नबाडेको पैसा मैले अस्ति लेखिदिएको थिएँ है कम्पनीले नबाडेको पैसा भन्छ यो कसरी निकाल्छौं यो कसरी आउँछ यो भनेको कर्पोरेट प्रॉफिट जति प्रॉफिट भएको छ त्यसबाट डिभिडेन्ड घटाउने कर्पोरेट प्रॉफिट माइनस डिभिडेन्ड कर्पोरेट प्रॉफिट क्वेशनले दिएको छ कर्पोरेट प्रॉफिट दिएको छ 300 डिभिडेन्ड हामीलाई दिएको छ 175 कर्पोरेट प्रॉफिट बाट डिभिडेन्ड घटायो भने अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट आउँछ भनेको 300 माइनस 175 गर्यो भने कति आउँछ 75 25 200 अनि 300 125 आउँछ भनेको अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट कति आयो 125 सोशल सेक्युरिटी कंट्रीब्यूशन कति दिएको छ हामीलाई 500
र ट्रान्सफर पेमेन्ट कति दिएको छ ट्रान्सफर पेमेन्ट भनेको त्यहाँ गभर्नमेन्ट एन्ड बिजनेस ट्रान्सफर भनेर दिएको छ नि हैन गभर्नमेन्ट एन्ड बिजनेस ट्रान्सफर त्यो ट्रान्सफर भनेको ट्रान्सफर पेमेन्ट हो अब यसलाई सोल्युसन गर्ने यहाँबाट एन्सर आउँछ 2010 माइनस 125 माइनस 500 प्लस 725 गर्ने जति एन्सर आउँछ त्यतिलाई मिलियनमा राख्ने कति आउँछ यो क्याल्कुलेसन गर्दाखेरि 2110 मिलियनमा राख्ने ल अब त्यसपछि फेरि एउटा हामीलाई लास्ट के सोधेको छ पर्सनल इन्कम पछि डिस्पोजेबल इन्कम सोधेको छ है फेरि डिस्पोजेबल इन्कमको फर्मुला के हुन्छ यहाँ लेखौं डिस्पोजेबल इन्कम DI यसको फर्मुला के हुन्छ हामीले के लेखेको छौं डिस्पोजेबल इन्कमको फर्मुला पर्सनल इन्कम माइनस पर्सनल ट्याक्स पर्सनल इन्कम माइनस पर्सनल ट्याक्सलाई डाइरेक्ट ट्याक्स पनि भनिन्छ पर्सनल इन्कम हाम्रो कति आयो भर्खरै पर्सनल इन्कम कति आएको छ 2110 माइनस पर्सनल ट्याक्स कति दिएको छ लास्टमा दिएको छ 415 क्वेशनको लास्टमा दिएको छ है पर्सनल ट्याक्स 415 भनेर दिएको छ अब यो माइनस गर्यो भने कति आउँछ 1695 क्याल्कुलेटर चलाउनु 1695 मिलियन यति एन्सर भयो र यो एउटा क्वेशन पनि राम्रोसँग बुझेको छ भने अब लगभग सबै क्वेशनहरु यस्तै हुन्छ यस्तै क्वेशन धेरैचोटि रिपिट भएको भनेकै यस्तै क्वेशन हो 77 मा यही सोध्यो 76 मा यही सोधेको हुन्छ 75 मा यही सोधेको हुन्छ ल अब एकचोटि अब चाहिँ अलिक फास्टमा जाउँ क्वेशन नम्बर 18 2076 क्वेशन नम्बर 16 मा सोधेको छ यो अब चाहिँ म यहाँ हिन्ट दिन्छु है त पहिला सजिलो छ फेरि हेरौँ यहाँ के छ क्याल्कुलेट नेशनल इन्कम भनेको NI सोध्यो फेरि पर्सनल इन्कम सोधेको छ डिस्पोजेबल इन्कम सोधेको छ तीनटा कुरा सोध्यो नेशनल इन्कम पर्सनल इन्कम डिस्पोजेबल इन्कम जे सोधेको छ त्यसको फर्मुला पहिला फर्स्टमै माइन्ड मेकअप गर्ने फर्मुला के चाहिँ थियो त फर्मुला कन्ठै पार्ने सोध्ने बित्तिकै माइन्ड मेकअप गर्ने यसको फर्मुला यो थियो यसको फर्मुला यो थियो भन्ने अब नेशनल इन्कम भनेको छ यसमा के दिएको छ गिभन अनुसार फर्मुला डिफरेन्ट हुन्छ अहिले वेजेस स्यालेरीहरु दिएको छ रेन्ट दिएको छ प्रॉफिट दिएको छ ट्रान्सफर डिभिडेन्ड पर्सनल ट्याक्स इन्ट्रेस्ट सोशल सेक्युरिटी कन्ट्रिब्युसन अनडिस्ट्रिब्युटेड प्रॉफिट मिक्स इन्कम नेट फ्याक्टर इन्कम फ्रम एब्रोड र यो केसहरु दिएको बेला नेशनल इन्कमको फर्मुला के थियो त हामीसँग नेशनल इन्कमको एउटा लास्टमा फर्मुला लेखेको थियौं वेजेस प्लस स्यालेरी प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट प्लस रेन्ट प्लस मिक्स्ड इन्कम प्लस नेट इन्कम फ्रम एब्रोड हैन नेट फ्याक्टर इन्कम फ्रम एब्रोड यो वाला भयो के फर्मुला अब यो चाहिँ युज गरेर नेशनल इन्कम निकाल्ने भने फर्स्टमा फर्मुला माइन्ड मेकअप गर्ने फर्मुला के थियो फर्मुला थाहा हुने बित्तिकै क्वेशन गर्न केही गाह्रो छैन ल सोल्युसन के सोध्यो नेशनल इन्कम पहिला यहाँबाट म टिक लगाइदिन्छु नेशनल इन्कममा के पर्छ अघि हामीले डिस्कस गरेको अनुसार नेशनल इन्कममा फर्स्टमा वेजेस एन्ड स्यालेरीज त्यसपछि यो रेन्ट पनि यसमै पर्छ स्यालेरीको कुरा आउँछ रेन्टको कुरा आउँछ यो प्रॉफिटको कुरा आउँछ हैन अर्को भनेको यो ट्रान्सफर पेमेन्ट भनेको उता जान्छ पर्सनल इन्कममा भन्छ डिभिडेन्डको कुरा यसमै आउँछ अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट भित्र पर्छ भनौं अर्को पर्सनल ट्याक्सेसको कुरा पछि आउँछ इन्ट्रेस्टको कुरा यही आउँछ सोशल सेक्युरिटी कन्ट्रिब्युसन पर्सनल इन्कममा आउँछ यहाँ आउँदैन अनडिस्ट्रिब्युटेड प्रॉफिट यही आउँछ जोड्छौं यो सबै प्रॉफिट भित्र पर्छ मिक्स्ड इन्कम यो पनि यही आउँछ र नेट फ्याक्टर इन्कम फ्रम एब्रोड यही आउँछ भन्छ जति पनि टिक लगाएको छ यो सबै जोड्यो भने नेशनल इन्कम आउँछ कति सजिलो ल गरौँ न नेशनल इन्कम यसमा के पर्यो अहिलेको क्वेशन अनुसार फर्स्टमा वेजेस एन्ड स्यालेरीज त्यसपछि रेन्ट त्यसपछि कर्पोरेट प्रॉफिट ट्याक्सेस कर्पोरेट सबै यो भनेको प्रॉफिट भित्र पर्यो है कर्पोरेट प्रॉफिट ट्याक्सेस
डिभिडेन्ड, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, यो सबै भनेको प्रफिटको हेडिङ भित्र पर्यो। डिभिडेन्ड र अनडिस्ट्रिब्युटेड प्रफिट यो तीनटा मैले एकै ठाउँमा राख्दै, यो भनेको सबै के भित्र पर्यो, प्रफिटको हेडिङ भित्र। जुन हाम्रो फर्मुला हुन्छ वेजेस, स्यालेरी, रेन्ट प्लस प्रफिट प्लस इन्ट्रेस्ट प्लस मिक्स इन्कम, भनेपछि यो सबै प्रफिटको हेडिङ भित्र यो तीनटा पर्यो। अब त्यसपछि अर्को हाम्रो पढ्ने इन्ट्रेस्टको हेडिङ भित्र इन्ट्रेस्ट नै छ। मिक्स इन्कम भनेको मिक्स इन्कम दिएकै छ र नेट फ्याक्टर इन्कम फ्रम एब्रोड दिएकै छ। यति कुरा जोड्ने। जोडौँ के कति कति दिएको छ। वेजेस एन्ड स्यालेरी हाम्रो कति दिएको छ, यहाँ वेजेस एन्ड स्यालेरी 840, रेन्ट दिएको छ 400, कर्पोरेट प्रफिट ट्याक्सेस दिएको छ 400, डिभिडेन्ड दिएको छ हाम्रो यहाँ डिभिडेन्ड कति छ 1000, डिभिडेन्ड 1000 प्लस अनडिस्ट्रिब्युटेड प्रफिट दिएको छ 400, इन्ट्रेस्ट दिएको छ 500, मिक्स इन्कम दिएको छ 1050 र नेट फ्याक्टर इन्कम फ्रम एब्रोड फेरि 1500 दिएको छ। यति जोड्ने आन्सर आउँछ। ल मैले आन्सरबाट जोडेर यहाँ राख्दै ₹6090, यो सबै हाम्रो केमा दिएको छ, बिलियनमा। भनेपछि आन्सरलाई पनि केमा राख्ने, बिलियनमा। सक्यो। यो भयो नेशनल इन्कम। फेरि नेशनल इन्कम पछि के सोधेको छ, पर्सनल इन्कम। नेशनल इन्कम पछि के सोध्यो, पर्सनल इन्कम। र फेरि पनि पर्सनल इन्कमको फर्मुला के हुन्छ हाम्रो, नेशनल इन्कम पछि पर्सनल इन्कम जुन सोधेको छ त्यो पर्सनल इन्कमको फेरि पनि फर्मुला के हुन्छ त, याद छ कि बिर्सिसक्यो। एनआई भनेको नेशनल इन्कमबाट के घटाउँछौँ, कर्पोरेट प्रफिट, अनडिस्ट्रिब्युटेड प्रफिट, सोसियल सेक्युरिटी कन्ट्रिब्युसन र ट्रान्सफर पेमेन्ट जोड्छौँ। अनडिस्ट्रिब्युटेड प्रफिट, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भनिदिनु भयो। अहिले अनडिस्ट्रिब्युटेड प्रफिट दिएको छ क्वेसनमा। फेरि माथिको जुन कर्पोरेट प्रफिट एक्सेस छ त्यो पनि यसमा घटाउँछौँ। कर्पोरेट पर्सनल भनेको आफ्नो कुरा मात्रै गर्छौँ, नेसनको कुरा गर्दैनौँ। कर्पोरेट प्रफिट ट्याक्सेस माइनस सोसियल सेक्युरिटी कन्ट्रिब्युसन र प्लस ट्रान्सफर पेमेन्ट। ट्रान्सफर पेमेन्टलाई चाहिँ जहिले पनि जोड्छौँ। यति सम्झिने। फेरि अब यहाँबाट गरौँ। नेशनल इन्कम कति दिएको छ हाम्रो यहाँ माथि, 6090। अनडिस्ट्रिब्युटेड प्रफिट कति छ हाम्रो, अनडिस्ट्रिब्युटेड प्रफिट 400। त्यसपछि कर्पोरेट प्रफिट ट्याक्सेस पनि कति छ, 400। सोसियल सेक्युरिटी कन्ट्रिब्युसन कति छ हाम्रो, -250 र ट्रान्सफर पेमेन्ट कति छ, ट्रान्सफर पेमेन्ट जुन दिएको छ कति छ, 750। ल अब यो सबै सोल्युसन गर्ने आन्सर आउँछ। आन्सर लेख्ने बिलियनमा। 6090 -400 -400 -250 प्लस 750 भनेको यो कति आउँछ, 5790 बिलियन। ल अर्को सोधेको छ डिस्पोजेबल इन्कम। अर्को हामीलाई सोधेको छ डिस्पोजेबल इन्कम। यो त झन् सबसे सजिलो, माथिको मात्रै गाह्रो, यो त एकदम सजिलो। यसको फर्मुला नै यस्तो सजिलो छ, पर्सनल इन्कम माइनस पर्सनल ट्याक्सेस। पर्सनल इन्कम माइनस पर्सनल ट्याक्सेस। पर्सनल इन्कम हामीले कति निकाल्यौँ, पर्सनल इन्कम 5790 माइनस पर्सनल ट्याक्सेस दिएको छ कि छैन, पर्सनल ट्याक्सेस दिएको रहेछ है 1100 दिएको छ भने लेख्ने, दिएको छैन भने 0 राखिदिने। कति आउँछ यो घटाएर, 4690। एन्सर केमा आयो, बिलियनमा। सक्यो। यो क्वेसन पनि सक्यो। भनेपछि क्वेसन त्यस्तो गाह्रो केही पनि छैन। मेन भनेको फर्मुला हो। फर्मुलाको लागि पार्ट 1 चाहिँ मेन हो, पार्ट 2 भन्दा पनि मेन पार्ट 1। मार्क्स यसको धेरै छ तर बेसिक कुरा सबै पार्ट 1 मा छ। भनेपछि त्यहाँबाट सबै फर्मुला कन्ट्रोल गर्ने अनि बल्ल यो जानिन्छ।
अर्को हेरौँ। अब अर्को फेरि 2075 मा सोधिएको क्वेसन छ। फेरि यहाँ क्वेसन मात्रै हेरौँ फर्स्टमा। अब चाहिँ म यो गर्नु पर्दैन र यो म गर्दा पनि गर्दैन, टाइम वेस्ट हुन्छ भनिदिन्छु मात्रै। 2075 मा फेरि फर्स्टमा सेम क्वेसन हो, 76 को र 75 को लगभग सेम छ। क्यालकुलेट नेशनल इन्कम, पर्सनल इन्कम, डिस्पोजेबल इन्कम, एउटै कुरो सोध्यो हैन। नेशनल माथि सोधेको जस्तै नेशनल, पर्सनल र डिस्पोजेबल। फर्मुला सम्झिने। अघि नेशनल इन्कममा के परेको थियो? वेजेस थियो, रेन्ट थियो हैन। अनि वेजेस, रेन्ट प्लस प्रॉफिट प्लस इन्ट्रेस्ट प्लस मिक्स्ड इन्कम प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जुन लेख्छौं नि, त्यसमा प्रॉफिट को हेडिङ भित्र कुन कुन पर्यो त? प्रॉफिट भित्र जुन प्रॉफिट को एउटा हेडिङ हुन्छ, प्रॉफिट भित्र कर्पोरेट इन्कम ट्याक्स हैन। त्यसपछि अर्को के छ? डिभिडेन्ड। सेम क्वेसन रहेछ है, माथिको जस्तो सेम टु सेम छ। ट्रान्सफर पेमेन्ट चाहिँ यहाँ पनि त्यही छ, यहाँ पर्सनल ट्याक्स, यहाँ पनि पर्सनल ट्याक्स सेम रहेछ है। इन्ट्रेस्ट छ, इन्ट्रेस्ट नै पर्छ। अनडिस्ट्रिब्युटेड प्रॉफिट पर्छ, मिक्स इन्कम पर्छ र नेट फ्याक्टर इन्कम फ्रम एब्रोड पर्छ। यो सबै टिक लगाएको जति सबै जोड्यो भने हाम्रो नेशनल इन्कम आउँछ। मैले गरिन है, यो जस्ट जोड्ने मात्र हो, केही गर्नु पर्दैन। वेजेस प्लस रेन्ट प्लस कर्पोरेट इन्कम ट्याक्स प्लस डिभिडेन्ड प्लस इन्ट्रेस्ट प्लस अनडिस्ट्रिब्युटेड प्रॉफिट प्लस मिक्स्ड इन्कम प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, यति जोड्यो भने नेशनल इन्कम आउँछ। सेम क्वेसन रहेछ माथिको र यसको। अमाउन्ट पनि सेम छ कि क्या हो? अमाउन्टमा चाहिँ फरक रहेछ हल्का, क्वेसन चाहिँ सेम रहेछ। ल त्यसपछि के सोधेको छ? पर्सनल इन्कम। अब नेशनल इन्कम आयो, नेशनल इन्कम आएपछि पर्सनल इन्कम कसरी निकाल्छौं? फर्मुला के थियो अघि हाम्रो? यही सेम फर्मुला। क्वेसन नै सेम छ भने फर्मुला पनि सेमै हुन्छ। नेशनल इन्कम माइनस अनडिस्ट्रिब्युटेड प्रॉफिट माइनस कर्पोरेट प्रॉफिट ट्याक्स माइनस सोशल सेक्युरिटी कन्ट्रिब्युसन प्लस ट्रान्सफर पेमेन्ट। र अहिलेको लागि भ्यालुहरू फरक छ, त्यति हो नि त। नेशनल इन्कम 1 नम्बर ए नम्बरबाट आउँछ। त्यसपछि के घटाउँछौं? कर्पोरेट इन्कम ट्याक्स घटाउने, अनडिस्ट्रिब्युटेड प्रॉफिट घटाउने, सोशल सेक्युरिटी कन्ट्रिब्युसन घटाउने प्लस ट्रान्सफर पेमेन्ट गर्ने, सक्यो। आउँछ पर्सनल इन्कम। एकदम ध्यान दिएर सुन्ने, मैले गरेको छैन भनेर मात्रै गरिदिरहेको छु, त्यही भएर सुनेको भरमा गर्ने। ल अर्को सोधेको छ हामीलाई लास्टमा यहाँ डिस्पोजेबल इन्कम। सेम टु सेम छ, यो दुईटा एकदम सेम डिटो रहेछ। डिस्पोजेबल इन्कम, डिस्पोजेबल इन्कमको फेरि फर्मुला के हुन्छ? पर्सनल इन्कम माइनस पर्सनल ट्याक्स। पर्सनल इन्कम जुन हामीले बी नम्बरबाट निकालेको हुन्छौं, यहाँको पर्सनल इन्कमबाट यहाँ कहाँ दिएको छ? पर्सनल डाइरेक्ट ट्याक्सेस यहाँ दिएको छ। यो यहाँको बी को एन्सरबाट यो पर्सनल ट्याक्सेस घटायो भने के आउँछ? डिस्पोजेबल इन्कम आउँछ। ल मैले गरिन है त, मैले एक्सप्लेन मात्रै गर्दै, मैले यहाँ गरेर टाइम वेस्ट चाहिँ गरिन, सजिलो छ। अर्को यस्तै सजिलोवाला गर्ने क्या हो पहिला सुरु। यसो हेर्दाखेरि यहाँ त सबमा इन्कम एक्सपेन्डिचर छ, अरू कुनै हेरौँ कुनै छ यस्तो खालको। ल पहिला अब एउटा यो 2074 को गरिदिउँ। मैले 74 को गर्दैছি, 73 कभर हुन्छ, 72 पनि कभर हुन्छ, सजिलो। दुईटै सबै सेम छ लगभग। ल एकचोटि 74 को गरौँ। ल यसमा हामीलाई के सोधेको छ? फेरि पनि यहाँ के सोधेको छ? एकचोटि फेरि क्वेसन हेरौँ। क्वेसन दिएको छ, यो 20 नम्बर पुग्यो, हामी 20 नम्बर पुगिसक्यो। 20 कि 21? ल फर्स्टमा 20 गरौँ न, 20 मा नि 20 को गरौँ फर्स्टमा। 2074 क्वेसन नम्बर 13 20 नम्बरमा चाहिँ रहेछ। ल यसमा के दिएको छ? रेन्ट दिएको छ, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर, नेट एक्सपोर्ट, इन्ट्रेस्ट, प्रॉफिट, गभर्नमेन्ट वाला दिएको छ, अनि त्यसपछि नेट डोमेस्टिक क्यापिटल फर्मेसन, compensation of employees, consumption of fixed capital, net indirect tax, net factor income from abroad। फेरि के सोध्यो? जीएनपी बाई इन्कम मेथड। यहाँ मेथड तोकिदिएको छ, एउटा इन्कम मेथडबाट गर, फेरि एक्सपेन्डिचर मेथडबाट गर, दुईटा मेथडबाट गर भनिदिएको छ। फर्स्टमा इन्कम मेथड र जीएनपी को फर्मुला इन्कम भए पनि या एक्सपेन्डिचर भए पनि जीएनपी को फर्मुला चाहिँ सेम हुन्छ, तर जीएनपी को लागि जुन हामीलाई जीडीपी चाहिन्छ नि, त्यसको फर्मुलामा फरक पर्छ। पहिला म यहाँ फर्मुला रिकल गरिदिन्छु। जीएनपी को फर्मुला चाहिँ के हुन्छ? फर्स्टमा जीएनपी एमपी सोधेको छ हामीलाई। जीएनपी एमपी को फर्मुला के हुन्छ? जीडीपी एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। फर्मुला चाहिँ यो हुन्छ, जुन हामीलाई नेट फ्याक्टर इन्कम फ्रम एब्रोड दिएको छ तर जीडीपी एमपी दिएको छैन, र यसकै लागि यो मेथड छुट्टिन्छ भन्छ। यो निकाल्ने बेला चाहिँ हाम्रो फरक पर्छ। ल यहाँ दुई लाइन छोडेर पहिला वेयर वर्किङ नोटमा जीडीपी एमपी निकाले जस्तो गरौँ। जीडीपी एमपी, जीडीपी एमपी इन्कम मेथडबाट जाँदैछौँ, र इन्कम मेथडमा जीडीपी एमपी को फर्मुला के हुन्छ? इन्कम मेथडमा जीडीपी एमपी को फर्मुला भनेको सबै इन्कमहरू जोड्ने, जस्तै कि
जस्तै कि रेन्ट हामीले नेसनल इन्कम निकालेको जस्तै रेन्ट, इन्ट्रेस्ट, प्रफिट, नेट इन्डाइरेक्ट ट्याक्सेस, कम्पेन्सेसन अफ एम्प्लोइज, डेप्रिसिएसन, यो कुराहरू जोड्छौँ। अब हेरौँ अहिले क्वेसनमा के दिएको छ। फर्स्टमा रेन्ट दिएको छ भनेपछि रेन्ट यभित्र पर्छ, रेन्ट पर्छ। रेन्ट पछि अर्को हाम्रो हेडिङ के हुन्छ, प्रफिट। प्रफिट दिएको छ कि छैन, प्रफिट डाइरेक्ट दिएको छ, प्रफिट दिएको छ, इन्ट्रेस्ट पनि दिएको छ, रेन्ट, प्रफिट, इन्ट्रेस्ट पनि दिएको छ। अर्को हामीले के लेख्छौँ यसमा, नेट इन्डाइरेक्ट ट्याक्सेस दिएको छ कि छैन, दिएको छ, नेट इन्डाइरेक्ट ट्याक्सेस। अर्को हाम्रो फर्मुलामा के छ, कम्पेन्सेसन अफ एम्प्लोइज र डेप्रिसिएसनहरू जोड्छौँ। यसमा दिएको छ कि छैन, फेरि कम्पेन्सेसन अफ एम्प्लोइज दिएको छ कि नै, ए दिएको रहेछ ल, कम्पेन्सेसन अफ एम्प्लोइज, कम्पेन्सेसन अफ एम्प्लोइज। फर्मुला हाम्रो यही हो र यही फर्मुला अनुसार जुन जुन गिभन छ त्यही लेख्ने, जुन छैन त्यसलाई इग्नोर गर्ने। अर्को लेख्छौँ कम्पेन्सेसन अफ एम्प्लोइज पछि डेप्रिसिएसन। डेप्रिसिएसन दिएकै छैन भन् सोचिरह होला, कन्जम्सन अफ फिक्स्ड क्यापिटल भनेकै डेप्रिसिएसन हो। जुन हामीलाई त्यहाँ दिएको छ नि, यो डेप्रिसिएसन भनेको के हो अहिलेको लागि, कन्जम्सन अफ फिक्स्ड क्यापिटल। क्वेसनले अहिले नाम चेन्ज गरिदिएको छ, कन्जम्सन अफ फिक्स्ड क्यापिटल भनेको नै के हो त, डेप्रिसिएसन। ल अब भ्याल्यु राखिदिउँ, एन्सर आउँछ। रेन्ट, रेन्ट कति छ, रेन्ट छ हाम्रो यहाँ 40। रेन्ट पछि रेन्ट 40 छ। प्राइभेट दिएको छैन। प्रफिट, प्रफिट कति छ हाम्रो, यो प्रफिट कति हो, 120। प्रफिट 120। इन्ट्रेस्ट माथि कति छ, 60। नेट इन्डाइरेक्ट ट्याक्सेस कति छ, 100। कम्पेन्सेसन अफ एम्प्लोइज कति रहेछ, 800 र डेप्रिसिएसन कति छ, कन्जम्सन अफ फिक्स्ड क्यापिटल भनेको डेप्रिसिएसन 20 दिएको छ। चेक गरौँ, 40, 120 ठिक छ, 60 ठिक छ, 100 ठिक छ, 800 नि ठिक छ र 20 नि ठिक छ। अब यो सबलाई जोड्दिउँ, जति एन्सर आउँछ त्यो जीडीपी चाहिँ भयो। यो हाम्रो एन्सर भनेको जीडीपी हो, 1140 मिलियन। यो जोड्दाखेरि 1140 मिलियन आउँछ। यो भनेको जीडीपी हो, जुन क्वेसनले सोधेको होइन। क्वेसनले सोधेको के हो त खासमा, जीएनपी। तर यसको भ्याल्यु जुन हामीलाई यहाँ चाहिएको थियो यो गएर यहाँ सब्स्टिट्युट गर्छौँ, 1140 प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड कति छ, 20। यो जोड्यो भने कति आउँछ, 1160। एन्सर केमा आयो, मिलियनमा। सक्यो, यति हो। यो इन्कम मेथड भयो। अब फेरि एउटा एक्सपेन्डिचर मेथडबाट गरिदिउँ। एक्सपेन्डिचर मेथड पनि सोधेको छ हामीलाई। यो इन्कम मेथड भयो, अर्को एक्सपेन्डिचर। एक्सपेन्डिचर भनेको हामीले फर्स्टमै फर्मुलामा लेखेको थियौँ, सी प्लस जी प्लस के आई प्लस होइन, त्यो सबै वाला एक्सपेन्डिचर मेथड। एक्सपेन्डिचर मेथडमा पनि फेरि फर्मुला जीएनपी को लागि सेम हुन्छ है, जीएनपी को फर्मुला सेम हुन्छ। फरक पर्ने भनेको जीडीपी ले फरक पार्छ, जीडीपी एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। फेरि 2-3 लाइन छोडिदिउँ। अब पहिला जीडीपी एमपी निकालौँ, जीडीपी एमपी निकालौँ। जीडीपी एमपी को फर्मुला के हुन्छ, एक्सपेन्डिचर मेथडबाट हामीले फर्मुला के लेखेको थियौँ, सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। सर्टकटमा लेख्दै मैले। अब यो सी भनेको के हो, सी भनेको के हो, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर। जुन सेकेन्डमा दिएको छ नि, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेको सी हो, 800। आई भनेको के हो त, आई भनेको इन्भेस्टमेन्टको कुरा आउँछ। यहाँ दिएको छ कि छैन, आई ठ्याक्क आई भनेर, इन्भेस्टमेन्ट ठ्याक्क भनेर दिएको छैन। तर हामीले यहाँबाट के निकाल्न सक्छौँ, यसलाई चाहिँ नेट डोमेस्टिक क्यापिटल फर्मेसन जुन दिएको छ, फर्मेसन भनेको इन्भेस्टमेन्ट गरेर जस्तो, नेट डोमेस्टिक क्यापिटल फर्मेसन प्लस डेप्रिसिएसन गरेर निकाल्न सक्छौँ। जुन नेट डोमेस्टिक क्यापिटल फर्मेसन हामीलाई 100 दिएको छ र डेप्रिसिएसन हाम्रो अर्को 20 दिएको छ। यो दुईटा जोडेर निकाल्न सक्छौँ। नेट डोमेस्टिक क्यापिटल फर्मेसन प्लस डेप्रिसिएसन गर्यो भने इन्भेस्टमेन्ट गरेर निकाल्न सक्छौँ। अर्को छ गभर्नमेन्ट, जीबाट गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर कति दिएको छ, सुनेको भरमा गर्ने है, यो एकदम सजिलो छ। गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर कति दिएको छ, 200। र यो एक्स माइनस एम भनेको के हो त, यो भनेको एक्सपोर्ट, एक्स भनेको एक्सपोर्ट र एम भनेको इम्पोर्ट। यसलाई हामीले डाइरेक्ट नेट एक्सपोर्ट भन्न सक्छौँ। एक्स भनेको एक्सपोर्ट, एम भनेको इम्पोर्ट। डाइरेक्ट नेट एक्सपोर्ट दिएको छ भने ठिकै छ, छैन भने एक्सपोर्ट कि त इम्पोर्ट दुइटै दिएको हुन्छ।
अहिले हाम्रो क्वेसनमा डाइरेक्ट नेट एक्सपोर्ट दिएको छ 20, डाइरेक्ट नेट एक्सपोर्ट दिएको छ 20। यो जोड्यो भने कति हुन्छ 800 प्लस 100 प्लस 20 प्लस 200 प्लस 20 गर्यो भने रुपीज कति आउँछ 1140 मिलियन आयो। सेम 1140 मिलियन प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड कति नै छ 20। भनेपछि जुनसुकै मेथडबाट गरे नि आन्सर हाम्रो सेम आउँदो रहेछ। ल यति भयो। कति सजिलो छ। फर्मुला जान्यो क्वेसन गर्न केही गाह्रो छैन, फर्मुला जानेन एकदम गाह्रो छ नि। र फेरि पनि यहाँ क्वेसन नम्बर 21 मा अघि भर्खरै हामीले गरेको 20 नम्बर जस्तै सेम छ। 21 नम्बर यहाँ हेरौँ के सोधेको रहेछ। कन्सिडर द फलोइङ डाटा, क्यालकुलेट जीडीपी एमपी, जीएनपी एमपी र नेशनल इन्कम। अघि चाहिँ जीएनपी एमपी मात्रै सोधेको थियो, जीएनपी एमपी मात्रै सोधे पनि जीडीपी एमपी हामीले निकालेकै थियौं भनेपछि एउटै कुरा भयो। अघि यसलाई वर्किङ नोटमा निकालेको थियौं, अहिले क्वेसनले सोधेकै छ। त्यसपछि एउटा नेशनल इन्कम थपिदिएको छ। फेरि बाइ मेथड छुटाइदिएको छ, इन्कम र एक्सपेन्डिचर मेथड 73 मा सोधेको क्वेसन हो। भनेपछि फेरि अब मैले फेरि यसलाई गर्न चाहिँ तर एक्सप्लेन चाहिँ गरिदिन्छु है। त्यसमा कुन कुनमा के पर्छ हेरौँ। फर्स्टमा जीडीपी एमपी निकाल्छौं इन्कम मेथडबाट, जीडीपी एमपी इन्कम मेथडबाट निकाल्छौं। अहिलेको सम्झिने यहाँ के थियो जीडीपी एमपी इन्कम मेथडमा रेन्ट, प्रॉफिट, इन्ट्रेस्ट, नेट इनडाइरेक्ट ट्याक्स, कम्पेन्सेसन अफ एम्प्लोइज र डेप्रिसिएसन, यही कुरा खोज्ने त नि। अब हामीले इन्कम मेथडमा के छ ल हेरौँ। प्रॉफिट छ, प्रॉफिट आउँछ नि हैन, जीडीपी एमपी प्रॉफिट आउँछ। यो कुन मेथडमा पर्यो, यो इन्कम मेथडमा पर्यो। ल यहाँ लेखिदिन्छु म, यो कुन मेथडमा पर्यो, यो इन्कम मेथडमा, इन्कम मेथडको जीडीपी एमपी मा। मेन हामीलाई जीडीपी एमपी चाहिने हो, अरु सबै यो सजिलो छ अरु निकाल्न। मेन जीडीपी एमपी निकाल्न जान्नुपर्छ। भनेपछि प्रॉफिट एउटा पर्यो, प्रॉफिट पछि अर्को कुन पर्छ, नेट इनडाइरेक्ट ट्याक्स पर्छ इन्कम मेथडमा पर्छ। अर्को कन्जम्पसन एक्सपेन्डिचर, एक्सपेन्डिचरको कुरा एक्सपेन्डिचर मेथडमै जान्छ। नेट एक्सपोर्टको कुरा सबै एक्सपेन्डिचर मेथडमा जान्छ। कम्पेन्सेसन अफ एम्प्लोइज यसमै पर्छ, कम्पेन्सेसन अफ एम्प्लोइज यो सबै यसमै इन्कम मेथडमा पर्छ। अर्को रेन्ट दिएको छ, रेन्ट पनि इन्कम मेथडमै पर्छ। इन्ट्रेस्ट दिएको छ, इन्ट्रेस्ट पनि इन्कम मेथडमै पर्छ। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड त्यो त पछि जीएनपी गर्ने बेला जोड्छौं। मिक्स्ड इन्कम भन्ने बित्तिकै इन्कम मेथडमै पर्छ। र अर्को एउटा लास्टमा डेप्रिसिएसन, डेप्रिसिएसन भनेको यो इन्कम मेथडमै पर्छ। भनेपछि जति आई लेखेको छ नि हैन, आई लेखेको जति सबै जोड्यो भने के आउँदो रहेछ, जीडीपी एमपी आउँछ। बुझ्ने है, जीडीपी एमपी निकाल्ने बेला यो सबै आई राखेको जति जोड्यो भने जीडीपी एमपी आउँछ। अब यही इन्कम मेथडमा जीएनपी एमपी निकाल्नु पर्यो भने कसरी निकाल्छौं, अघि हामीले गरेको थियौं नि। जीएनपी एमपी को फर्मुला के थियो, जीडीपी एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। भनेपछि ए नम्बरबाट जीडीपी एमपी आउँछ र नेट फ्याक्टर इन्कम फ्रम अब्रोड यही दिएको छ, यो राखेर यहाँ जोड्यो भने जीएनपी एमपी आउँछ हैन इन्कम मेथडबाट। अब फेरि इन्कम मेथडबाट नेशनल इन्कम, तीनटा इन्कम मेथडबाट निकाल्ने। नेशनल इन्कम सोधेको छ र नेशनल इन्कमको फर्मुला के हुन्छ यहाँ लेखिदिन्छु म, यो एउटा नयाँ आयो। अहिलेको क्वेसनमा नेशनल इन्कम थिएन, अहिलेको क्वेसनमा 21 नम्बरमा इन्कम मेथडको मैले दुईटा चाहिँ गरिन, नेशनल इन्कमको चाहिँ भन्दै त नेशनल इन्कम यसको फर्मुला के हुन्छ, जीएनपीहरु दिएको बेला जीएनपी एमपी माइनस डेप्रिसिएसन माइनस नेट इनडाइरेक्ट ट्याक्स। फर्मुला पहिले हामीले लेखेको, अहिले मैले रिभिजन मात्रै गरिदिएको। जीएनपी एमपी हाम्रो सेकेन्ड नम्बरबाट आउँछ। यसो एन्सर हेर्यो भने कति रहेछ, जीएनपी एमपी को 3230, मैले बुकबाट एन्सर हेर्दै 3230। अब यसबाट डेप्रिसिएसन घटाउने, डेप्रिसिएसन 100 दिएको छ। नेट इनडाइरेक्ट ट्याक्स यही क्वेसनमा कति दिएको छ हाम्रो थर्डमा, नेट इनडाइरेक्ट ट्याक्स 110 दिएको छ। यो दुईटा घटाउने आन्सर आउँछ 3230 माइनस 100 माइनस 110 गर्यो भने कति आउँछ 3020। करोडमा दिएको छ, करोडमा लेख्ने करोड्स। भनेपछि यति भयो, यो इन्कम मेथडको भयो। फेरि एक्सपेन्डिचर मेथडको हेरौँ। एक्सपेन्डिचर मेथडमा मेन भनेको हामीले जीडीपी एमपी निकाल्न जान्नुपर्छ, अरु सबै सजिलो छ। एक्सपेन्डिचर मेथडमा जीडीपी एमपी कसरी निकाल्छौं, यो जति पनि एक्सपेन्डिचर छ नि, यो जी सी प्लस आई प्लस जी प्लस हैन एक्स माइनस एम भन्ने फर्मुला थियो, त्यही कुराहरु यसमा रिपिट। ई लेखेको जति सबै एक्सपेन्डिचर मेथडमा जोड्ने, यो भयो एउटा।
अर्को यो हुन्छ एक्सपेन्डिचर मेथडमा, यही क्वेसनले एक्सपेन्डिचर भनेको छ। अर्को यो नेट एक्सपोर्ट भनेको पनि एक्सपेन्डिचर मेथडमै आउँछ। यो भनेको एक्स माइनस एम, जुन हामीले लास्टमा जोड्छौँ नि एक्स माइनस एम भनेर हो यो दिएको ई। अर्को यसमा पढ्ने अरू केही छ? ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन, यो भनेको इन्भेस्टमेन्ट जस्तो हो, यो पनि एक्सपेन्डिचर मेथडमै पर्छ। यति सबै जोड्यो भने जीडीपी एमपी आउँछ। जीडीपी एमपी आइसकेपछि फेरि जीएनपी एमपी निकाल्नको लागि अब आएको जीडीपी एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड गर्ने जीएनपी एमपी आउँछ। र फेरि नेशनल इन्कमको लागि सेम फर्मुला, नेशनल इन्कमको लागि फेरि सेम फर्मुला है, यही जीएनपी एमपी माइनस डेप्रिसिएसन माइनस नेट इनडाइरेक्ट ट्याक्स। अबको एन्सरहरू अब चाहिँ एक्सपेन्डिचर मेथडवाला भनेपछि मेन फरक भनेको मेथडमा फरक पर्ने भनेको जीडीपी एमपी निकाल्ने बेला मात्रै हो, अरू सबै गर्ने बेला सेम हुन्छ, तर यो भ्यालुले गर्दाखेरि फरक पर्छ। भनेपछि फेरि एक्सपेन्डिचर मेथडमा सेम हुन्छ, सेम टु सेम। एक्सपेन्डिचर मेथडमा जीडीपी पहिला जीडीपी एमपी निकाल्ने, मैले भनेको अनुसार मैले त्यहाँ ई जुन जुनमा लेखिदिएको छु त्यो सबै जोड्ने, त्यसपछि जीएनपी एमपी निकाल्ने, जीडीपी एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोडेर, र त्यसपछि बल्ल नेशनल इन्कम निकाल्ने, जीएनपी एमपी माइनस डेप्रिसिएसन माइनस नेट इनडाइरेक्ट ट्याक्स गरेर यति गर्ने एन्सर आउँछ। र अर्को फेरि हेरौँ 22 नम्बरमा, यो पनि क्वेसन सेम हो, यसमा पनि म भनिदिन्छु मात्रै। यो तीनटै क्वेसन सेम हो, 20, 21, 22 तीनटै सेम हो। यसमा फेरि के सोधेको छ, विथ द हेल्प अफ फलोइङ इन्फर्मेसन क्यालकुलेट जीडीपी एमपी, जीएनपी एमपी एन्ड एनपी एमपी बाई युजिङ बोथ इन्कम एन्ड एक्सपेन्डिचर मेथड। फेरि दुइटै मेथडबाट, इन्कम मेथडबाट पनि एक्सपेन्डिचर मेथडबाट पनि। यो यसो हेर्दाखेरि यसमा नयाँ कुरा चाहिँ केही छैन होइन, मैले भनिनँ, यो आफै गर्ने है त, आफै गर्ने, बेकारमा टाइम वेस्ट नगरौँ सेम क्वेसनहरूमा, बरु अर्को क्वेसन गरौँ। यदि यो क्वेसन जानेन, केही कन्फ्युज भयो भने, यहाँको वर्डहरू कन्फ्युज भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ, बरु त्यहाँबाट म एन्सर भनिदिएँ होला। अहिले चाहिँ टाइम वेस्ट नगरौँ। यसो हेर्दाखेरि सबै माथिकै क्वेसनहरू छ, माथिकै सेम रिपिटेड छ वर्डहरू पनि, त्यही भएर यसमा टाइम वेस्ट नगरौँ, बरु अर्को क्वेसन गरौँ। ल अर्को अब चाहिँ नयाँ खालको क्वेसन। अब मैले 2-3वटा क्वेसन अझै गरिदियो भने च्याप्टरको सबै क्वेसन नै सक्छ। अब यो 23 नम्बर हेरौँ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट भन्दा पनि यो प्र्याक्टिस क्वेसन हो, अहिलेसम्म एक्जाममा सोधेको छैन र पनि अहिले हामीले गरेको अनुसार यो डिफ्रेन्ट क्वेसन हो अलिकति, तर फर्मुला चाहिँ यसको पनि लेखेको छ। पहिला क्वेसन पढौँ। लेट एन इकोनोमी प्रोड्युसेस ओन्ली 4 गुड्स, प्याडी, क्लोथ, सुज एन्ड बिस्किट। Calculate GDP at MP, GNP at MP, and I from the following hypothetical data. डिस्क्रिप्सन दिएको छ, क्वान्टिटी, प्राइस, अमाउन्ट दिएको छ। एउटा कुरा सम्झेको छ कि छैन, प्राइस र क्वान्टिटी दिएको बेला जीडीपी एमपी को फर्मुला के थियो, जीडीपी एमपी को फर्मुला प्राइस र क्वान्टिटी दिएको बेला सम्झेको छ भने एकदम राम्रो, छैन भने यहाँ रिकल गरौँ। 23 नम्बरमा पहिला जीडीपी एमपी डाइरेक्ट यहाँ लेखिदिउँ, जीडीपी एमपी प्राइस र क्वान्टिटी दिएको बेला 23 नम्बरको मा प्राइस र क्वान्टिटी दिएको छ। यो केसमा प्राइस र क्वान्टिटी दिएको केसमा कस्तो हुन्छ फर्मुला याद छ कि छैन, P1 Q1 प्राइस 1 प्राइस इन्टु क्वान्टिटी गर्ने। अहिले हामीलाई कतिवटा दिएको छ यहाँ 1 2 3 4 प्याडी, क्लोथ, सुज र बिस्किट 4वटा दिएको छ भने चाहिँ 4वटासम्म जोड्नुपर्छ। P1 Q1, P2 Q2, फेरि P3 Q3, फेरि P4 Q4 र माइनस यदि मार्केट भ्यालु अफ र मेटेरियल कन्ज्युम दिएको छ भने त्यो माइनस गर्ने। जुन हामीलाई तल दिएको छ नि र मेटेरियल कन्ज्युम हो, यो माइनस गर्ने। र मेटेरियल कन्ज्युम P1 Q1, P1 भनेको फर्स्टमा प्याडीको हेरौँ, प्याडीको प्राइस कति छ 1000, क्वान्टिटी कति छ 1000 नै छ। फेरि प्राइस 2 मा आउँदाखेरि प्राइस कति छ 500, क्वान्टिटी कति छ 5000। यो सबै एउटा एउटाको है, यो यसको भयो, यो यसको भयो। फेरि P3 Q3 गर्दाखेरि कति हुन्छ 400 इन्टु यसको क्वान्टिटी कति छ 2000, फेरि प्लस 4 मा आउँदाखेरि 20 इन्टु 1500 प्राइस इन्टु क्वान्टिटी भएको। र र मेटेरियल कन्ज्युम हामीलाई डाइरेक्ट कति दिएको छ लास्टमा 15 लाख। यो सबै क्यालकुलेसन गर्ने, यहाँबाट एन्सर आउँछ जीडीपी एमपी। झनै सजिलो, अरूभन्दा पनि सजिलो है यो त, कति सजिलो। ल मैले यहाँ डाइरेक्ट एन्सर लेख्दै क्यालकुलेसन गरेर 2830123 एन्सर।
यसमा मिलियन बिलियन केही भनेको छैन, जस्ट रुपिस लेखिदिनै सक्यो। यति एन्सर भयो। फेरि के सोधेको छ जीडीपी एमपी पछि फेरि हामीलाई यहाँ के सोधेको छ जीएनपी एट एमपी। जीएनपी एट एमपी यो फर्मुला सेम यहीँको रिपिट हुन्छ। जीएनपी एट एमपी को फर्मुला के हुन्छ जीडीपी एट एमपी प्लस नेट फ्याक्टर। यो फर्मुला जीडीपी एट एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, सेम फर्मुला रिपिट हुन्छ यहाँ पनि। जीडीपी मैले भने नि मेथड दिएको अनुसार फरक पर्ने भनेको जस्ट एउटा जीडीपीमा हो। जीडीपीमा फरक पर्छ, अरू सबै सेम हुन्छ। नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। जीडीपी एमपी कति आयो 2830,123 28,30,000 प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड हामीलाई कति दिएको छ यहाँ क्वेसनले नै 2 लाख दिएको छ। जोडिदिउँ कति हुन्छ 2 लाख जोड्यो भने 30,30,000 30,30,000 यति भयो जीएनपी एमपी। फेरि सोध्यो नेशनल इन्कम र फेरि हाम्रो नेशनल इन्कमको फर्मुला के नै छ यो दुईटा दिएको बेला जीएनपी एमपी माइनस डेप्रिसिएसन माइनस नेट इन्डाइरेक्ट ट्याक्स। एउटै फर्मुला रिपिट हुन्छ क्या, कति सजिलो छ हौ। जीएनपी एमपी माइनस डेप्रिसिएसन माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस। जीएनपी एमपी कति आयो 30,30,000 माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस कति आयो 4 लाख। सरी डेप्रिसिएसन को भ्यालु छुटेछ ल, मैले यहाँ लेख्दै त। यो नेट इन्डाइरेक्ट ट्याक्सेस भयो। डेप्रिसिएसन को भ्यालु कति छ क्वेसनले दिएको 5 लाख। अब यो सबै माइनस गरौँ, यो यहाँ गयो है। यो कति आउँछ यो गर्दाखेरि 21,30,000। यो एन्सर भयो, सक्यो। सबसे सजिलो क्वेसन यही थियो कि क्या लङ क्वेसनमा पनि हुन त सोधेको छैन एक्जाममा, सोध्यो भने योभन्दा पनि सजिलो क्वेसन छ है अर्को। ल 24 नम्बरमा एकचोटि 24 नम्बर गरिदिउँ। ड्याङ 24 नम्बर मा के सोध्यो A farmer produces wheat and sells to the miller. Miller produces flour and sells to the baker. Finally, baker produces bread and sells to the consumer. The income and expenditure account of these three industries are given below भनेको छ। wheat को दिएको छ, flour को दिएको छ र bread को दिएको छ। wheat को सबै प्रोडक्सन गरेर आएको पैसा 200, फेरि flour मा 500 र bread मा कति छ 1000। अब के सोध्यो क्याल्कुलेट जीडीपी युजिङ फाइनल प्रोडक्ट। फेरि जीडीपी युजिङ भ्यालु एडेड मेथड। पहिला फाइनल प्रोडक्ट सोध्यो। मैले क्वेसन अब फेरि देखाएन, यहाँ 1 नम्बरमा डाइरेक्ट गरौँ। यहाँ मेथडको नाम लेखौँ। कुन मेथड हो फाइनल प्रोडक्ट मेथड। फाइनल प्रोडक्ट मेथडबाट के सोध्यो जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट। के हुन्छ फाइनल प्रोडक्ट मेथडबाट ग्रस डोमेस्टिक प्रोडक्टको फर्मुला। यसको फर्मुला फाइनल प्रोडक्ट हो भने यसको फर्मुला नै डाइरेक्ट भ्याल्यु अफ फाइनल प्रोडक्ट हुन्छ। भ्याल्यु अफ फाइनल प्रोडक्ट सक्यो। अनि यसमा यो क्वेसनमा हेर्ने हो भने फाइनल प्रोडक्ट कुन छ पहिला व्हिट थियो, व्हिटबाट फ्लोर बन्यो, फ्लोरबाट ब्रेड बन्यो भनेपछि फाइनल प्रोडक्ट ब्रेड बन्यो जसको भ्याल्यु कति छ 1000। सक्यो, यति हो एन्सर। यो भनेको फाइनल प्रोडक्ट अहिलेको लागि हाम्रो कुन भयो ब्रेड। ब्रेडको भ्याल्यु कति छ ₹1000। यति नै एन्सर हो, कति सजिलो। अर्को फेरि 2 नम्बरमा के कुन मेथड सोध्यो यहाँ भ्याल्यु एडेड मेथड। 2 नम्बरमा भ्याल्यु एडेड मेथड सोधेको छ र फेरि यसमा जीडीपी निकाल्ने। भ्याल्यु एडेड मेथडबाट जीडीपी निकाल्ने। यसमा जीडीपी को फर्मुला के हुन्छ थाहा छ? यो फर्मुला मैले अगाडि लेखेको पनि थिएन, अब यहाँ लेखिदिउँ। यो क्वेसन पनि सोधेको रहेछ। भ्याल्यु अफ फर्स्टमा के बनाएको थियो वेट। फर्स्टमा प्रोडक्सन अफ वेट थियो। यसबाट कस्ट अफ इन्टरमिडिएट गुड्स भन्छ। यो भन्दा अगाडिको कुनै गुड्स छ भने त्यो घटाउने। कस्ट अफ इन्टरमिडिएट गुड्स यो भन्दा अगाडिको कुनै गुड्स छ भने घटाउने प्लस फेरि व्हिट पछि कसको पालो आएको छ फ्लोर बनाएको छ। फेरि कस्ट अफ इन्टरमिडिएट गुड घटाउने। इन्टरमिडिएट भनेको यो भन्दा अगाडि फ्लोर भन्दा अगाडि बनाएको गुड्स प्लस फेरि फ्लोर पछि के बनायो भ्याल्यु अफ के बनाएको छ ब्रेड। ब्रेड माइनस कस्ट अफ इन्टरमिडिएट गुड्स। अब यो सबै जोड्ने। भ्याल्यु अफ व्हिट
व्हिट कति बनाएको छ रिसिपमा कति छ हाम्रो आन्सर 200 बराबर इन्टरमिडिएट भनेको यो भन्दा पुरानो यो भन्दा व्हिट भन्दा अगाडि केही छदै छैन 0 भयो फ्लोरको कति छ फ्लावर भनौं कति छ 500 माइनस इन्टरमिडिएट भनेको यो भन्दा अगाडि कति छ 200 प्लस फेरि ब्रेडको कति छ 1000 र यो भन्दा अगाडि कति बनाएको छ अर्को अगाडिको गुड्स भनेको इन्टरमिडिएट गुड्स अब सबै जोड्ने 200 यहाँबाट 300 यहाँबाट कति 500 5 3 8 2 10 भनेको रुपैयाँ 1000 यो सबै भ्यालु हाम्रो बिलियनमा दिएको छ भनेपछि बिलियनमा आन्सर राख्नै सक्यो अब यसपछि आफैले गर्नुपर्ने फेरि काम भयो 25 नम्बर आफै गर्ने 26 आफै गर्ने 27 आफै गर्ने 28 आफै गर्ने सजिलो छ आउँदैन भने यसो कमेन्ट सेक्सनमा गर्ने यदि यसको पनि भिडियो बनाउनु पर्यो भने बनाउला नत्र चाहिँ यो सेम क्वेशन हो त्यही भएर मैले यसमा टाइम वेस्ट गरिन 28 29 र 30 पनि यो सेम क्वेशन हो जुन हामीले अगाडि गरेको थियौं नि अगाडि 2077 76 74 कुनमा सोधेको एक्जामको क्वेशनहरु जुन गरेको थियौं त्यसकै प्र्याक्टिस क्वेशनहरु दिएको हो भन्छ त्यति क्वेशनले पुग्दैन अझै त्यस्तै खालको क्वेशनहरु सेम प्र्याक्टिसको लागि दिएको यो त्यही भएर मैले यो चाहिँ गरिन अब एउटा लास्ट गर्दै त 31 नम्बर क्वेशन नम्बर 31 यो चाहिँ अलिकति डिफरेन्ट देखे मैले हुन त हामीले भेरी सर्टमा पढेको थियौं र पनि लङ क्वेशनको लागि अरु क्वेशनहरु भन्दा यो डिफरेन्ट छ क्याल्कुलेट जीडीपी डिफ्लेटर यसमा नि फर्मुला भइपुग्छ जीडीपी डिफ्लेटर फ्रम द फलोइङ हाइपोथेटिकल डाटा एन्ड अल्सो क्याल्कुलेट रेट अफ इन्फ्लेसन भनेको छ अब यसमा के दिएको छ एकचोटी क्वेशन हेरौं इयर दिएको छ नोमिनल जीडीपी दिएको छ रियल जीडीपी दिएको छ र जीडीपी डिफ्लेटर रेट अफ इन्फ्लेसन सोधेको छ फर्मुला के हुन्छ त जीडीपी डिफ्लेटर को फर्मुला हाम्रो के हुन्छ नोमिनल जीडीपी बाइ रियल जीडीपी इन्टु 100 हैन त हामीले फर्मुला लेखेको छौं नि हैन जीडीपी डिफ्लेटर को फर्मुला नोमिनल जीडीपी बाइ रियल जीडीपी इन्टु 100 यहाँ एकचोटी फर्मुला मात्रै लेखिदिम जीडीपी डिफ्लेटर को फर्मुला के हुन्छ नोमिनल जीडीपी बाइ रियल जीडीपी इन्टु 100 यसरी टेबलमै फिलअप गरे नै हुन्छ जस्तै कि फर्स्टमा मैले एकदम रफली गर्दै 2010 र 2011 को लागि निकाल्नु पर्यो भने जुन हामीलाई क्वेशनले इयर दिएको छ नि 2010 र 2011 को लागि निकाल्नु पर्यो भने यसको नोमिनल जीडीपी कति छ 2000 यसको रियल जीडीपी कति छ 1800 2000 बाइ 1800 इन्टु 100 गर्ने जीडीपी डिफ्लेटर आउँछ फेरि यदि 2011 र 12 को लागि गर्नु पर्यो भने नोमिनल जीडीपी कति छ यसको नोमिनल जीडीपी 2200 अनि रियल जीडीपी कति छ 1900 इन्टु 100 कति सजिलो फेरि 2012 र 13 को लागि गर्नु पर्यो भने 12 र 13 को लागि गर्नु पर्यो भने फेरि नोमिनल कति छ 2500 बाइ रियल 2000 इन्टु 100 फेरि 13 र 14 को लागि गर्नु पर्यो भने 3000 बाइ 2100 इन्टु 100 यति गयो जीडीपी डिफ्लेटर आउँछ सबैको सजिलो छ नि हैन ल यसमै रेट अफ इन्फ्लेसन पनि सोधेको छ अब रेट अफ इन्फ्लेसन कसरी निकाल्ने त रेट अफ इन्फ्लेसन पनि सोधेको छ है अब मैले यहाँ फर्मुला मात्रै लेख्दै फर्मुला मात्रै लेखेर सबै इयरको यसरी नै पाले पिलो निकाल्ने टेबल फिलअप गर्ने सक्यो रेट अफ इन्फ्लेसनको फर्मुला चाहिँ के हुन्छ फर्स्टमा रेट अफ इन्फ्लेसन जुन हामीले भेरी सर्ट क्वेशनमा एकचोटी गरेको थियौं भनेको नयाँ वर्ष माइनस पुरानो वर्ष याद छ कि छैन नयाँ वर्ष माइनस पुरानो वर्षलाई के भन्छौं चेन्ज इन जीडीपी डिफ्लेटर चेन्ज इन जीडीपी डिफ्लेटर बाइ जीडीपी डिफ्लेटर अफ प्रिभियस इयर चेन्ज भनेको नयाँ माइनस पुरानो न्यू माइनस ओल्ड बाइ यो भनेको ओल्ड न्यू माइनस ओल्ड बाइ ओल्ड इन्टु 100 गर्यो भने यो रेट अफ इन्फ्लेसन आउँछ अब जस्तै कि फर एक्जाम्पल फेरि 2010 र 11 को लागि निकाल्नु पर्यो भने के हुन्छ 2010 र 11 को लागि निकाल्नु पर्यो भने $2010 र 11 भनेपछि यसमा हाम्रो जस्तै कि यो 10 र 11 को यहाँ जीडीपी कति आएको थियो जीडीपी डिफ्लेटर यो भ्यालु निकाल्ने कति आउँछ 2000 बाइ 1800 इन्टु 100 गर्दाखेरि 111.11 आउँदो रहेछ
111 अनि यो 2011 र 12 को क्याल्कुलेसन गर्दाखेरि 2200/1900 इन्टु 100 गर्दाखेरि 115.79 आउँदो रहेछ। यस्तै गरी सबैको भ्यालु निकाल्ने पहिला। अब 2010 र 11 को लागि चेन्ज इन डिफ्लेटर भनेको न्यू माइनस ओल्ड, तर कतिले चेन्ज आएको छ भन्ने कुरा छैन नि त यसमा। पहिला कति थियो, कतिले गर्दाखेरि कति चेन्ज आयो भन्ने कुरा छैन भने यसलाई खाली छोड्दे पनि हुन्छ, यो ननिकाले नै हुन्छ। डाइरेक्ट 2011 र 12 को निकालौं। अब यसमा ठ्याक्क थाहा हुन्छ नि त, मान्छे यहाँबाट यहाँ आउँदाखेरि कतिमा चेन्ज भयो त। फर्स्टमा 111.11 थियो, त्यसपछि 115.79 भयो। चेन्ज कति ल्यायो, न्यू, अहिलेको लागि यो भयो। करेन्ट भनेको न्यू भयो, यो भनेको अहिलेको लागि के भयो त, ओल्ड भयो। भनेपछि यहाँ के हुन्छ, न्यू माइनस ओल्ड गर्यो भने 115.79 फर्मुला एउटै माथिको भयो। 115.79 माइनस 111.11 बाई ओल्ड फेरि कुन भयो 111.11 इन्टु 100। यसरी निकाल्ने क्या, यो फर्मुला मात्रै भयो। अहिलेको वर्ष, अहिले जुन निकाल्दैछौँ त्यो भनेको यसलाई न्यू मानिन्छ, योभन्दा पुरानोलाई ओल्ड मानिन्छ। भनेपछि जुनको लागि गर्दैछौँ त्यो न्यू, योभन्दा अगाडिको लागि पुरानो मानिन्छ। यो न्यू भयो, न्यू माइनस ओल्ड भयो र फेरि पुरानो ओल्ड भयो इन्टु 100 गर्ने। अब त्यस्तै गरी 2012 र 13 को लागि निकाल्नु पर्या भए के हुन्थ्यो, पहिला यहाँ चाहिँ हामी 2012 र 13 को जीडीपी डिफ्लेटर निकाल्थ्यौं। मैले यहाँ सबैको क्याल्कुलेसन गरेको छैन, यसको क्याल्कुलेसन कति आउँछ, 12-13 को जीडीपी डिफ्लेटर निकाल्यो भने 125.00 आउँदो रहेछ। यो भनेको फेरि न्यू, यो यसको भ्यालु भनेको ठ्याक्क न्यू 125.00 न्यू भयो। योभन्दा पुरानो 11-12 को कति छ जीडीपी डिफ्लेटर, 115.79 115.79 बाई फेरि पुरानो 115.79 भयो इन्टु 100 गर्ने आन्सर आउँछ। र फेरि त्यस्तै गरी लास्ट 2013 र 14 को लागि निकाल्नु पर्यो भने अब यसको जीडीपी डिफ्लेटर यहाँ कति आउँछ, पहिला यो क्याल्कुलेसन गर्ने 142.86 आउँछ। भनेको यहाँ फेरि घटाउने 142.86 बाट पुरानो घटाउने 125, फेरि पुरानोले डिभाइड गर्ने इन्टु 100 गर्ने। अब जति आन्सर आउँछ यो सबै भनेको रेट अफ इन्फ्लेसन आयो। जस्ट फर्मुला सम्झिने, भ्यालुज राख्ने, सक्यो। यति गरेर हाम्रो यो च्याप्टर यहीँ सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अर्को च्याप्टरको न्युमेरिकल लिएर आउनेछौँ। आजको लागि चाहिँ हामी यति गर्छौँ। अब नेक्स्ट भिडियोमा फेरि पनि म छिट्टै, एकदम छिटो नेक्स्ट च्याप्टरको न्युमेरिकल लिएर आउँछु। र यो च्याप्टरमा अझै पनि कुनै न्युमेरिकलमा कन्फ्युज छ, मैले नगर्दिएको क्वेसनहरुमा कुनै कन्फ्युज हुन्छ भने यसो कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ र म त्यो अनुसार केही हेल्प गरौँला सक्दो। भिडियो हुन्छ भने भिडियो, नोट हुन्छ भने नोट नेक्स्ट भिडियोमा। ल आजलाई चाहिँ हामी यति गर्छौँ। र फेरि पनि लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।